दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। सधैँझै यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीमा हामी यो कार्यक्रम लिएर आउने गर्छौँ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि छौँ। त्यो अन्तिममा जानकारी दिनेछौँ। अवधि 1 घण्टाको छ यो कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकारीमा कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। हामी यहाँ धेरै विज्ञहरूसँग छलफल पनि गर्ने गर्छौँ अनि केही जानकारीमूलक सामग्री प्रस्तुत पनि गर्ने गर्छौँ। जे होस् 1 घण्टाको अवधिमा हामी स्वास्थ्य सम्बन्धी धेरैभन्दा धेरै जानकारी प्रदान गर्ने प्रयास गर्ने गर्छौँ। नीति निर्माण तहका कुरा पनि गर्छौँ, तर कहिलेकाहीँ मात्रै धेरै भने हामी जानकारी नै बढी प्रस्तुत गर्ने गर्छौँ समयको आवश्यकता हेरेर। आज पनि हामी त्यस्तै सामग्री लिएर उपस्थित भएका छौँ। 1 घण्टा तपाईँसँग रहनेछौँ। आज हामीसँग के छन् त सामग्री, आउनुहोस् तिनको विषयमा एकैछिन जानकारी लिउँ। दर्शकबिन सुरुवातमा एकैछिन कोरोना भाइरसको कुरा गरौँ। कोरोना भाइरसको महामारीले हामी सबैलाई चिन्तित बनाएको छ। यो सबैले देखेको र भोगेको कुरा हो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले यसको असर भएकै छौँ। त खोप अभियान सुरु पनि भइसकेको छ। खोप लगाइरहेको छ सरकारले आफ्ना नागरिकहरूलाई प्राथमिकतामा राखेर। तर पनि महामारी भने निकै नै फैलिरहेको छ। तेस्रो लहर पनि आउन सक्ने भनेर मन्त्रालयले अर्थात् सरकारले विभिन्न अस्पतालहरूलाई सतर्क रहन निर्देशन पनि दिएको छ। वास्तवमा अहिले कोरोना भाइरसको अवस्था के छ र हामीले सतर्कता कसरी अपनाउनु जरुरी छ, यो विषयमा एउटा विशेष रिपोर्ट हामी सुरुवातमै प्रस्तुत गर्नेछौँ। किनभने हामीले सुरुवातमा एउटा रिपोर्ट नै प्रस्तुत गर्ने गरेका पनि छौँ। त्यसपछि हामी एउटा संवाद पनि प्रस्तुत गर्नेछौँ, स्वास्थ्य संवाद, जसको हामीले नाम दिएका छौँ। स्वास्थ्य संवादमा हामी क्यान्सरको कुरा गर्छौँ। क्यान्सर भनेपछि निकै डरलाग्दो रोग मानिन्छ नेपाली समाजमा। वास्तवमा एक खालको डरलाग्दो रोग पनि हो यो, तर समयमै उपचार पाइयो भने, थाहा पाइयो र उपचार गरियो भने चाहिँ क्यान्सर डरलाग्दो नहुन पनि सक्छ। त्यसका उपायहरू के हुन् भन्ने कुरा पनि हामी त्यो संवादमा समेट्नेछौँ। एकजना अनुभवी विज्ञ हामीसँग हुनुहुन्छ संवादका लागि। र क्यान्सरको कुरा गर्दाखेरि दर्शकबिन नेपालमा 20,000 जना क्यान्सरका नयाँ बिरामी थपिन्छन्। यो निकै नै ठुलो सङ्ख्या हो। त्यसैले गर्दा पनि हामीले यस विषयमा सतर्क हुनु जरुरी छ। हामी आज संवादमा यिनै कुराहरू समेट्नेछौँ। जानकारी पक्कै पनि प्रदान हुनेछ त्यसबाट। त्यसपछि हामी एउटा जीवनशैली कस्तो हुनुपर्छ भन्ने सेगमेन्ट पनि प्रस्तुत गर्छौँ, जसको नाम हामीले दिएका छौँ मेरो जीवनशैली। अर्थात् हरेक नागरिकले मेरो जीवनशैली यस्तो हुनुपर्छ, अब यस्तो गर्छु भनेर सतर्कता अपनाउनु जरुरी छ। यदि हामीले खानपानमा ध्यान दिएनौँ भने, शारीरिक अभ्यास गरेनौँ भने, हामीले बढी तनाव लियौँ भने हामी धेरै रोगहरू निम्त्याएका हुन्छौँ। विज्ञले भन्दै आएका छन्। वास्तवमा जीवनशैली कस्तो अपनाउनु पर्छ यो विषयमा पनि एकजना विज्ञले दिनुभएको सुझाव समेटेर तयार पारेको सामग्री हामी प्रस्तुत गरेछौँ। अनि हामीले बीचबीचमा छोटा छोटा सामाजिक सन्देशहरू प्रस्तुत गर्ने गरेका छौँ। विभिन्न विज्ञहरूका त्यसमा विचार समेटिएका छन्। तिनले पनि हामीलाई नयाँ नयाँ विषयमा धेरै महत्त्वपूर्ण जानकारी दिन्छन्। तिनलाई पनि आज सकेसम्म समेट्ने प्रयास गर्नेछौँ। यसरी 1 घण्टाको अवधिमा हामी सकेसम्म धेरै जानकारीमूलक सामग्री प्रस्तुत गर्नेछौँ, तर स्वास्थ्यको सेरोफेरोमा रहेर। सुरुवातमा भने कोरोना भाइरसको अहिलेको खास अवस्था के हो, आउँदै गरेको नयाँ भेरिएन्टको वास्तविकता के हो, यो विषयमा हामीले तयार पारेको यो विशेष रिपोर्ट एकैछिन हेरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै पटक पटक सचेत गराइरहेको छ। मन्त्रालयले उपचारको लागि आवश्यक प्रबन्ध मिलाउन अस्पतालहरूलाई निर्देशन दिइसकेको छ। पछिल्लो समय संक्रमितको संख्या बढ्न थालेको छ भने विज्ञहरूले संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। निषेधाज्ञा खुकुलो भएसँगै जनजीवन चलायमान भएसँगै संक्रमितको संख्या उल्लेख्य रूपमा बढ्न थालेको हो। कोरोना संक्रमण कम भएसँगै मुलुकभर निषेधाज्ञा खुकुलो बनाइएको थियो। सार्वजनिक यातायात खुला गरिएको थियो भने भिडभाड हुने क्षेत्रमा जनजीवन सामान्य जस्तै हुन थालेको थियो। यही कारण केही दिन यता संक्रमण फेरि उकालो लाग्न थालेको छ। केही दिन अघि मात्रै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका स्वास्थ्य निकायहरूलाई निर्देशन दिँदै तेस्रो लहरको तयारीमा जुट्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो केही दिनको तथ्याङ्क हेर्ने हो भने कोरोना संक्रमणको दर निकै उकालो लागेको अवस्था छ।
केही समय अघि दैनिक सङ्क्रमण 1800मा झरे पनि त्यो बढेर 3000 भन्दा माथि पुगेको छ। अघिल्लो साताको तुलनामा सक्रिय सङ्क्रमित धेरै भएका जिल्लाको सङ्ख्या बढेपछि स्वास्थ्य मन्त्रालयले पनि आफ्नो तयारी अघि बढाएको छ भने जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्दै आएको छ। सम्भावित तेस्रो लहरको चुनौतीलाई हेरेर अक्सिजन लगायत पूर्वाधारहरू थप गर्नेतिर समन्वय भइरहेको मन्त्रालयले जनाएको छ। पहिलो लहरको बेला 30को सङ्ख्यामा रहेको अक्सिजन प्लान्ट अहिले करिब 4 दर्जनको हाराहारीमा छ। अहिले केही अस्पतालले अक्सिजन प्लान्ट जडान गर्ने क्रममा रहेका छन्। आइसोलेसन सेन्टर तथा क्वारेन्टिन केही अस्थायी बनाइएको र केहीलाई स्थायी रूपमा हुने गरी संरचना तयार पारिएको मन्त्रालयले जनाएको छ। स्वस्थ जीवनशैलीको लागि कसैले पनि आफ्नो बानीमा चाहिँ नि एकरूपता नियमितता ल्याउनुपर्छ। सबभन्दा पहिला खानपान हुनु पर्यो र राम्रो एक्सर्साइज भनेको फिजिकल एक्जर्सनहरू एक्सर्साइज हुनु पर्यो। तपाईँलाई एक्सर्साइजको फुर्सद छैन भने पनि आफै अलिकति हिँड्नु सक्नु पर्यो। ठुलो बिल्डिङहरू छ लिफ्ट चढ्न सक्नु पर्यो। मोटरसाइकल गाडी चढ्नुहुन्छ अलिक पार्क गर्नुहोस्, अलिकति 10 मिनट हिँड्नुहोस्, त्यसले पनि एक्सर्साइज पुग्छ। र अर्को चाहिँ नि खानपान नियमित हुनु पर्यो, त्यो पनि एकदम राम्रो कुरा हो। र आफ्नो नियमित व्यवहार, खानपान शैली, एक्सर्साइजहरूमा चाहिँ नि खास गरी मान्छेहरू चाहिँ नि 40 इयर्स 40 वर्ष पुगेपछि चाहिँ नि त्यो चाहिँ एउटा लिमिट हो, 40 अथवा 45। त्यसपछिबाट चाहिँ नि तपाईँहरूले चाहिँ नि अलिकति कति कुराहरूको परहेज गर्नुपर्छ। सबै खानाले फाइदा हुँदैन। जुन खाना मिठो हुन्छ त्यसले प्राय शरीरलाई फाइदा गर्दैन। त्यस्तो खानामा चाहिँ परहेज गर्नुपर्छ र राम्रो जीवनशैली अपनाउनुपर्छ। त्यो बाहेक अब म नाक कान घाँटीको डाक्टर भएकोले नाक र घाँटीहरू हाम्रो अझ कान पनि वायुमण्डलहरूसँग सोझै मिसिरहेको हुन्छ। त्यस कारणले धुलो भएको ठाउँमा चाहिँ नि मास्कहरूको प्रयोग गर्नुहोस्। आजकल कोभिडको बेलामा त्यसलाई पनि तपाईँलाई बच्नको लागि सहयोग गर्छ। त्यो बाहेक पानी राम्रो पिउँ, हेल्दी रहौँ र अरू चाहिँ केही पर्यो भने समयमै चिकित्सकको सल्लाह लिन नभुल्नु होला। अब एकैछिन क्यान्सरको कुरा गरौँ। क्यान्सरको कुरा गर्दा नेपालको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष 20,000 जना क्यान्सरका नयाँ बिरामी थपिने गर्छन्। यो निकै डरलाग्दो कुरा हो, निकै डरलाग्दो तथ्याङ्क हो। युवा अवस्थामै पनि क्यान्सरका रोगीहरू धेरै देखिन थालेका छन्। वास्तवमा क्यान्सरको लक्षण के हुन्छ, यो कसरी थाहा पाउने भन्ने कुरा पनि निकै जटिल कुरा छ। सुरुवातमै थाहा पाइयो भने क्यान्सर निको हुन सक्छ, यो जटिल रोग हुँदैन भनेर विज्ञहरूले भनिरहेका छन्। तर थाहा पाउने कसरी, लक्षण के हुन्छ त, कुन भागको क्यान्सरको के हुन्छ लक्षण सुरुमा थाहा नहुन सक्छ। त्यसैले त्यसको लागि बच्ने उपाय के हुन्छ त, हामी यो विषयमा त्यो विज्ञसँग छलफल गर्नेछौँ। अर्को कुरा, कोभिड-19 को यो महामारीको समयमा क्यान्सरका रोगीहरू अर्थात् दीर्घ रोगीहरू जो हुनुहुन्छ उहाँहरू बढी सतर्क हुनु जरुरी छ। उहाँलाई बढी आक्रमण गरेको छ कोभिडले भनेर पनि विज्ञहरूले भनिरहेका छन्। त्यसो भए क्यान्सरबाट कसरी बच्ने, क्यान्सरका बिरामीहरूले यो समयमा कसरी बच्ने, यी विविध विषयमा हामीले एकजना क्यान्सर रोग विशेषज्ञसँग संवाद गरेका छौँ। आउनुहोस् त्यही नै हेरौँ एकैछिन हाम्रो यो अर्को सेगमेन्ट स्वास्थ्य संवादमा। नेपालमा प्रत्येक वर्ष करिब 20,000 बढी क्यान्सरका नयाँ बिरामी थपिने गरेका छन्। नेपालमा क्यान्सरका कारण हरेक वर्ष करिब 15,000को मृत्यु हुने गरेको तथ्याङ्क छ। क्यान्सर रोगकै कारण विश्वभर वर्षेनी 1 करोड मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। क्यान्सरबाट मृत्यु हुने मध्ये 70% कमदेखि मध्यम आय भएका मुलुक रहेका छन्। सामान्य क्यान्सर मध्ये 1/3 निको हुने खालको रहेको र समयमै रोगको पहिचान र उपचार गर्न सके वार्षिक 37 लाख व्यक्तिको जीवन रक्षा गर्न सकिने WHO ले जनाएको छ। मद्यपान, धूम्रपान, मोटोपना, शारीरिक अभ्यास नहुनु, पोषणको कमी, असन्तुलित आहार, विकिरणका कारण क्यान्सर लाग्ने गर्दछ। अहिले कोरोना भाइरसको बेला उच्च रक्तचाप, क्यान्सर आदि दीर्घ रोगीहरूमा कोभिड-19 असर अझ बढी देखिएको छ। कोभिड-19 संक्रमित क्यान्सरका बिरामीहरू धेरै जसो बढी जटिल रूप लिएको, भेन्टिलेसन सेवा चाहिएको र मृत्यु हुने समेत धेरै छन्। क्यान्सरको कारण उपचारका साथै कोभिड-19 ले क्यान्सरका बिरामीलाई पार्ने असरबारे हामीले वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर अञ्जनी कुमार झासँग संवाद गरेका छौँ।
यहाँको निकै लामो अनुभव छ यो क्यान्सरको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा। यहाँले नीति निर्मातामा बसेर पनि धेरै काम गर्नुभएको छ। आफ्नो विज्ञता त भइ नै हाल्यो। हामीले धेरै कुरा गर्नु छ यहाँसँग। फेरि अहिले कोरोना भाइरसको महामारीको समयमा थप प्रश्नहरू पनि केही छन् होइन। सबभन्दा पहिला चाहिँ सङ्ख्याबाटै जाउँ। वास्तवमा अहिले पछिल्लो समयमा चाहिँ क्यान्सरका बिरामीहरू धेरै बढे नेपालमा भन्ने डाटाहरू आइरहेका छन्। जस्तै प्रत्येक वर्ष 20,000 त नयाँ बिरामी थपिन्छन् भन्ने गरिएको छ। यो वास्तवमै सङ्ख्या थपिएको हो या टेस्टहरू बढी भएर, अवेरनेस बढी भएर डाटा चाहिँ बाहिर बढी आएको हो? खास के हो यो सङ्ख्याको विषयमा एकचोटि क्लियर बनाइदिनुहोस् न। यहीँबाट कुराकानी सुरुवात गरौँ। क्यान्सरको बिरामीको सङ्ख्या बढेकै हो, तर बढ्ने कुरा कस्तो छ भने म करिब 20-22 वर्षदेखि यसमा इन्भल्भ छु। हजुर। पहिले क्यान्सरको डायग्नोसिस पत्ता लगाउने जुन कुरो छ त्यसको फेसिलिटी कम थियो, जसले गर्दाखेरि मान्छेलाई कुन रोगले बितेको हो गाउँमा त्यो पत्तै लाग्दैन थियो, जसको कारणले पनि यो क्यान्सरको सङ्ख्या कम थियो। अहिले काठमाडौँ, चितवनदेखि ठाउँमा यो डायग्नोस्टिक फेसिलिटी जब बढ्दै गयो र मान्छेको स्वास्थ्यको जागरुकता बढ्दै गयो, अलि पनि शङ्का लाग्यो भने जुन क्यान्सर मलाई कुनै गाँठागुठी भयो अथवा ब्लिडिङ भयो, खान मन लागेन, पिसाब जान समस्या अब रगत आयो भन्ने मान्छेमा जुन त्यो जागरुकता आयो, जसले गर्दाखेरि ऊ डाक्टर कहाँ जाने, अस्पताल जाने र डाक्टर या अस्पतालमा गइसकेपछि विभिन्न टेस्ट गरेपछि क्यान्सरको जुन पत्तो लाग्न थाल्यो, जसले गर्दाखेरि यो क्यान्सरको सङ्ख्या बढेको हो, देखिएको हो। र मलाई लाग्छ कि फेसिलिटी बढ्नु र मान्छेको जीवनयापन जुन परिवर्तन आएको छ, जुन यो सेडेनेटरी वर्क, कामभन्दा बसी काम गर्ने, खानेकुराहरूमा जुन अहिलेको जुन जङ्क फुडहरू आएको हो र वातावरणको जुन प्रदूषण हो र जुन यो विषादी जुन खानेकुरामा प्रयोग बढ्दै गएको छ, जसले गर्दाखेरि क्यान्सर बढ्नुको मुख्य कारण हो जस्तो मलाई लाग्छ र हो पनि। डाक्टर साहब, यो सबभन्दा धेरै चाहिँ फोक्सो क्यान्सर हुन्छ हो? जस्तै यो डाटा चाहिँ त्यही देखाउँछ नि, डाटाले होइन। फोक्सो क्यान्सरका बिरामीहरू चाहिँ नेपालमा धेरै हस्पिटलतिर आइरहेको देख्छौँ हामी होइन। अब यसलाई कसरी भन्न सकिन्छ भनेदेखि महिलाहरूमा अहिले पनि बच्चादानीको मुखको क्यान्सर नै महिलाहरूमा बढी छन् र पुरुषहरूमा फोक्सो र घाँटीको क्यान्सर चाहिँ बढी देखिएको छ। चुरोट सेवन गर्ने व्यक्तिहरूलाई घाँटीको क्यान्सरको पनि सम्भावना त्यत्तिकै बढी छ। त्यसले गर्दाखेरि घाँटीको क्यान्सर र फोक्सोको क्यान्सर दुवै बढिरहेको अवस्था छ। यो महिलाहरूको चाहिँ पाठेघरको मुख क्यान्सर सबभन्दा धेरै हुन्छ भन्नुभयो होइन, महिलाहरूको कुरा गर्दाखेरि चाहिँ त्यसको कारण चाहिँ के रहेछ डाक्टर साहब? अब यो क्यान्सर ठ्याक्कै यही कारणले हुन्छ भन्दा पनि केही कुराहरू, केही फ्याक्टर हामी भन्छौँ। पहिलो कुरा त यो हाइजिनको कुरा आउँछ। जुन यो ह्युमन पेपिलोमा भाइरस जुन इन्फेक्सन छ र जुन हाइजिनबाट कन्ट्रोल गर्न सकिन्छ, हाम्रो समाजमा आर्थिक अवस्था कमजोर भएको कारण या कतिपय कारणले गर्दाखेरि जुन हाइजिनको एउटा कारण छ, त्यो कारणले हो। दोस्रो कुरो, विदेश गए, रिमिटेन्स आए र केही रोगहरू उताबाट पनि हाम्रो मुलुकमा सरेर आएको हो, जुन कारणले गर्दाखेरि जुन यो मल्टिपल पार्टनरको कुरो आउँछ। यी सब कारणले गर्दाखेरि महिलामा बच्चादानीको मुखको क्यान्सर बढ्ने कारणमा यो अरू कति कारणहरू छन् त, मुख्य त हाइजिन र यो विदेशबाट आएका श्रीमानहरूले केही रोगहरू बाहिरबाट ल्याएका हुन् भन्ने कुरामा हामीले ध्यान पुर्याउनु पर्ने अवस्था चाहिँ छ। हजुर, भनेपछि विदेशबाट कोही आएपछि हेल्थमा कन्सियस हुनु पर्यो, कुनै नयाँ रोग आइरहेको छ कि भनेर एटलिस्ट एकचोटि चेकअप अब यसलाई अर्को बुझिने भाषामा भन्दा पनि मल्टिपल पार्टनर यदि भयो भने पनि यो रोग हुने सम्भावना बढी हुन्छ। क्यान्सरको कुरा गर्दाखेरि चाहिँ यो स्टेपको कुराहरू हामी गर्छौँ, तहहरूको कुरा गर्छौँ नि प्रायः होइन। जस्तै पहिलो दोस्रो स्टेपमै अस्पताल गइहाल्यो भने, पत्ता लागिहाल्यो भने, उपचार सुरु गरियो भने निको हुने सम्भावना बढी हुन्छ भन्छन् होइन। अनि तेस्रो चौथो स्टेपमा गएपछि उपचार हुने सम्भावना कम हुन्छ भन्छन्। खास कुरा के हो यसको बारेमा क्लियर भनिदिनुहोस् न। मेडिकल साइन्स जुन एलोपेथिक मेडिसिन छ नि, त्यो विश्वमा
हरेक ठाउँमा एकै किसिमबाट उपचार गर्ने तरिकाहरू छन्। किनभने विकसित मुलुकहरूबाट नै आविष्कारहरू भएर किताबहरू पनि लेखिएका छन् र त्यही आधारमा उपचार पनि हुने हो र उनीहरूले जस्तो कि क्यान्सरको हकमा एनसिसिएन गाइडलाइन एस्को छन्, यी सबैहरूले 4वटा स्टेजमा प्रायः जसो क्यान्सरलाई बाँडेको छ। स्टेज 1, स्टेज 2, स्टेज 3, स्टेज 4 र स्टेज 1 बुझियो कि अर्ली स्टेज हो, 4थले भन्यो लेट स्टेज हो र कतिपय क्यान्सरहरूलाई हामीले यदि अर्ली अवस्थामा सुरुको अवस्थामा पत्ता लगाउन सकियो भनेदेखि जुन क्यान्सरमा उपचार गर्ने दिन 3-4वटा मोडेलिटी छ, अपरेसनबाट, केमोथेरापीबाट, रेडियोथेरापीबाट, इम्युनोथेरापीबाट, त्यसबाट हामी त्यसलाई निको नै पार्न सक्छौँ। तर अब अन्तिम अवस्थामा आइसकेपछि मान्छेको क्योर भन्दा पनि क्वालिटी अफ लाइफको बारेमा सोचेर क्योर गर्न निकै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो निश्चित रूपमा नै क्यान्सरको हकमा अवेरनेस हामी अझ बढाउँदै जानुपर्छ र उहाँहरू अर्ली स्टेजमा नै आउन चाहिँ हामीले उहाँहरूलाई प्रेरित गर्नुपर्छ। सौभाग्यवश नेपाल सरकारले क्यान्सरको बिरामीलाई 1 लाख रुपियाँको सहयोग पनि दिएको छ, जुन कि धेरै गाउँमा थाहा छैन, गाउँका मान्छेहरूलाई यो कुरोको पनि थाहा छैन। त्यसले गर्दाखेरि क्यान्सरको लागि जुन नेपाल सरकारले एउटा ठुलो सहयोग नेपाली जनतालाई 1 लाख रुपियाँ फेरि प्रदेश सरकारले दिने गर्दाखेरि उहाँहरूलाई यो रोग पत्ता लगाउनलाई त दिँदैन, तर रोग पत्ता लागिसकेपछि उपचारको लागि यसले टेवा पुर्याउँछ र आउनुपर्छ भन्ने मेसेज कमसेकम एनटिभीबाट तपाईँहरू मार्फत गाउँ गाउँमा व्यक्तिसम्म पुग्न चाहिँ जरुरी जस्तो लाग्छ मलाई। यो क्यान्सरको उपचारको कुरा गर्दाखेरि चाहिँ यो अपरेसन, त्यसपछि केमोथेरापी र रेडियोथेरापी, यो चाहिँ सुनेका थियौँ हामीले, यो चाहिँ धेरै प्रयोगमा आइरहन्छ। यो इम्युनोथेरापी भनेको चाहिँ के हो? यो चाहिँ नयाँ टर्म्स आएको जस्तो लाग्यो। यो भनेको के हो, यो बताइदिनुहोस् न। यो इम्युनोथेरापी भनेको यो क्यान्सरको नेचर हेरेर, किनभने क्यान्सर मान्छेको शरीर एउटा सेलबाट बनेको हुन्छ। त्यो सेलभित्र हुने जुन जेनेटिकल कुराहरू हुन्छन्, ती कुरालाई अध्ययन गरेर अनि त्यस आधारमा केही ड्रगहरू जुन छन् इम्युनोथेरापीका ड्रगहरू, त्यो इन्जेक्सन पनि हुनसक्छ र खाने चक्की पनि हुनसक्छ। त्यो पनि औषधि नै हो, तर त्यो चाहिँ त्यो मोर टार्गेटेड भयो। त्यसले गर्दाखेरि त्यसलाई इम्युनोथेरापी भनिन्छ। हजुर, नेपालमा सबै चारै थरीको उपचार उपलब्ध छ। जस्तै यहाँ जहाँ कार्यरत हुनुहुन्छ, नेतृत्व गरिरहनु भएको छ, त्यहाँ पनि छन् है? छ। म काठमाडौँ क्यान्सर सेन्टरमा विगत 5 वर्षदेखि म त्यहीँ कार्यरत छु र त्यहाँ क्यान्सरमा उपचारको लागि केमोथेरापी होस्, रेडियोथेरापी होस्, सर्जरी होस्, पेलिएटिभ केयर होस्, यी सबै कुराबाट हामीले नेपाली नागरिकलाई सहयोग गर्न हामी भरपूर कोसिस गर्छौँ। कुनै पनि बिरामीलाई एउटा सन्तुष्ट बनाएर निको पाएर पठाउनु नै वास्तवमा एउटा डाक्टरको लक्ष्य हुन्छ र त्यही बाटोमा हामी लागिरहेका छौँ। कोही बिरामीसँग पैसा छैन भनेर त्यो उपचारै नगरिकन फर्किन नपरोस् भन्ने पनि हामीले वातावरण बनाउँछौँ। कोही पनि मान्छेलाई पैसा छैन भने बिरामी उपचारै नपाउने, त्यस्तो पनि नहोस् भनेर हाम्रो काठमाडौँ क्यान्सर सेन्टरको एउटा त्यो पनि एउटा लक्ष्य हो। यहाँले जुन प्रसङ्ग उठाउनु भयो, ठ्याक्कै त्यो प्रसङ्गमा आउँदै नै थिएँ। हामीले उपचारका कुराहरू धेरै गर्नु जरुरी छ, किनभने उपचार महँगो भयो भने सुन्छौँ हामी, होइन? के नेपालमा क्यान्सरको उपचार साँच्चै नै महँगो नै हो? मान्छेको ज्यानभन्दा ठुलो केही पनि छैन। फेरि हाम्रो संस्कार कस्तो छ भने हाम्रो घरमा हाम्रो नजिकको नाताको मान्छेलाई रोग लाग्यो भने क्यान्सर मात्र होइन, जुनसुकै रोग लागे पनि हामीले उपचार गराउनको लागि जहाँबाट पनि हामी गर्छौँ। चितवनमा 95 इस्वी सम्बत 95बाट त्यो अस्पतालमा काम सुरु भएको हो। तर रेडियोथेरापी त्यहाँ 2098बाट सुरु भएको हो। त्योभन्दा पहिलेको मैले एकचोटि म अध्ययन गरेका थिएँ कि बम्बई मान्छे जानै पर्ने, दिल्ली जानै पर्ने, एउटा दिमाग सेट माइन्ड छ र हुन पनि उहाँहरूको लामो समयको इतिहास पनि छ। मैले के अध्ययन गरेका थिएँ भनेदेखि बम्बईमा जाँदाखेरि, दिल्लीमा जाँदाखेरि एकजना नेपालीले कति खर्च हुँदो रहेछ त, होइन? मैले अन एन एभरेज रेडियोथेरापीको लागि, क्यान्सरको उपचारको लागि कमसेकम 4 देखि 5 लाख रुपियाँ दिल्ली अथवा बम्बईमा गयो भने खर्च हुँदो रहेछ। र हाम्रो आफ्नो संस्कारले गर्दाखेरि घरघरेडी बेचेर पनि हामी खर्च गर्ने वातावरण हामी पुग्छौँ कतिपयजनाले। त्यसले गर्दाखेरि नेपालमा अहिले जुन सेन्टरहरू चाहे सरकारी होस् अथवा प्राइभेट होस्,
त्यो ठाउँमा उपचार भइसकेपछि कमसेकम मान्छेलाई दिल्ली बम्बई जान नपरोस्। किन हामी पनि इन्डियाबाट पढेको हो, त्यसले गर्दाखेरि हाम्रै साथीभाइ त आखिर त्यो दिल्ली र बम्बई छन्। र मेडिकल साइन्समा एउटा इक्विपमेन्ट चाहियो, जनशक्ति चाहियो, डायग्नोसिस गर्ने फेसिलिटी चाहियो, औषधि चाहियो। यही 4वटा कुरो हो र यो 4वटा कुरै बाहिरबाट बनेर आउने हो। त्यसले गर्दाखेरि इक्विपमेन्ट वाइज पनि अहिले नेपालमा त्यो भित्रिसकेको अवस्था छ। जनशक्तिहरू विदेशबाटै ट्रेन भएर आएका छन्, अहिले नेपालमा पनि ट्रेन भइरहेका छन् कमसेकम क्यान्सरको हकमा। त्यसले गर्दाखेरि नेपालमा उपचार गराउन उचित हुन्छ र उहाँहरूले भरपर्दो उपचार पाउन सक्नुहुन्छ। महँगो र सस्तोको इन्डिया जानुभन्दा त पक्कै पनि नेपालमा उपचार गर्नलाई निकै सस्तो नै पर्छ भन्ने जस्तो मलाई लाग्छ। र अब रह्यो कुरो नेपालमै कतिको महँगो र सस्तो छ, त उपचार अब महँगो नै भयो, चाहे क्यान्सर होस् चाहे अरू कुनै कुरा होस्। किनभने पहिले आजभन्दा 25-30 वर्ष अगाडि नाडी छामेर नै धेरैजनाहरूले उपचार गरिदिन्थे, क्लिनिकली हेरेरै भनिदिन्थे, गर्थे उहाँहरूको अनुभवले। तर अब यो 25-30 वर्षको जुन प्रगति भएको छ मेडिकल साइन्समा, विभिन्न इन्भेस्टिगेसनहरू गराउनै पर्छ। यहाँहरूले बिरामीहरूको पनि इच्छा हुन्छ मलाई एक्सरे होस्, अल्ट्रासाउन्ड होस्, सिटी स्क्यान होस्, एमआरआई होस् र विभिन्न किसिमको टेस्ट होस्, जसले गर्दाखेरि बिरामीको कन्फिडेन्स पनि बढ्छ र डाक्टरहरू पनि अब यही बाटोबाट जाने भएको हुनाले यी डायग्नोसिसमा खर्च हुन्छन्। त्यस्तै गरेर औषधि उत्पादनमा र औषधि बाहिरबाट इम्पोर्ट गर्न परेको हुनाले स्पेसली क्यान्सरका औषधिहरू नेपालमा उत्पादन नभएर बाहिरबाट ल्याउनु परेको हुनाले महँगो भएको हो। जहाँसम्म क्यान्सरको उपकरण छ 20 करोडदेखि 25 करोडसम्म उपकरणमा खर्च हुन्छ, चाहे त्यो सरकारीमा होस् चाहे प्राइभेटमा होस्। फेरि त्यो मेन्टेनेन्स गर्न सक्ने म्यान पावर पनि अहिले हामी कहाँ तयार भइसकेको छैन, जसलाई हामीले सिएमसी एएमसी भन्छौँ। त्यो पनि बाहिरबाट आउनु पर्यो। 6% देखि 10%सम्म त्यो कस्टको वर्षेनी उनीहरू एएमसी सिएमसी लिन्छन्। र मेडिकल इक्विपमेन्टको अर्को के छ भने 8देखि 10 वर्षपछि त्यो मेसिनै रिप्लेस गर्नुपर्छ। यी सब कारणले गर्दाखेरि उपचार नै महँगो हुँदै गएको छ। त्यसमा पनि क्यान्सरको उपचारमा इक्विपमेन्ट उपकरण र को आधा बेसमा उपचार भएको हुनाले यो महँगो भएकै हो। तर नेपाल सरकारले जुन किसिमबाट सहयोग गरिरहेका छ, यसमा अलिकति थप वृद्धि गरिदियो भने सायद हाम्रो जस्तो मुलुकमा उपचार चाहिँ सबैले गराउन सक्ने वातावरण चाहिँ बन्न सक्छ। हजुर हजुर हामीले यतिखेरसम्म ओभरअल क्यान्सरको कुराहरू डाक्टर साहब होइन क्यान्सरको विषयमा बुझ्नै पर्ने कुराहरू गऱ्यौँ। यहाँको लामो अनुभवले निकै राम्रो कुराहरू पनि आए। अलिकति कोरोना भाइरसको पनि प्रसङ्ग उठाउँ। अहिले कोरोना भाइरसको महामारी छ, हामी सबैलाई थाहा छ होइन, सबैजना त्रासमा छौँ। क्यान्सरका बिरामीहरूले चाहिँ थप सतर्कता के अपनाउनु जरुरी छ कि या सामान्यहरू जस्तै हो, अर्थात् क्यान्सरका बिरामीलाई यसले अट्याक गर्ने सम्भावना के कस्तो हुन्छ? कोरोना र क्यान्सरको सम्बन्धमा अलिकति केही भनिदिनुहोस् न। हाम्रो जीवनमा यो महामारी हामी सुनेका थियौँ र हामीले हेऱ्यौँ। एज ए डाक्टरको रूपमा हामीले फर्स्ट फ्रन्ट लाइनमा बस्नै पर्ने स्थिति आयो र नेपालको सबै डाक्टर र स्वास्थ्यकर्मीहरूले नेपाली नागरिकलाई आफ्नो किसिमबाट सबैले गरेको हो। र मैले र हाम्रो टिमले र हाम्रो क्यान्सर अस्पतालमा कोभिडको बेलामा हामी एक दिन पनि हामी अस्पताल बन्द गरेनौँ। किनभने एउटा त क्यान्सरको पीडा, मान्छे जति दुखी हुन्छन् यति पीडित हुन्छन्, कतिको उपचार सुरु भइसकेका छ, कसैको नेक्स्ट साइकल छ। त्यसले गर्दाखेरि कुनै पनि अस्पताल बन्द भएन र झन् क्यान्सरको हकमा त बन्द हुने सम्भावना नै रहेन। र हामीले बडो सुरुको अवस्थामा जति प्रिकसन इन्टरनेसनली अथवा WHO ले जुन गाइडलाइन बनाएको थियो ती सम्पूर्ण प्रिकसन लिएर र बिरामीहरूलाई पनि महँगो अलि पर्न गयो। उहाँहरूलाई पनि बिरामी र बिरामीको मान्छेलाई हामीले PCR कृपा गरेर गरिदिनुहोस्, जसमा अलिकति 2-4 हजार रुपियाँ बढी उहाँहरूको खर्च त भयो, तर हामीले PCR बिरामीहरूलाई र बिरामीको नाताहरू पर्ने क्लोज कन्ट्याक्टको मान्छेलाई PCR गराउनेमा अलिकति खर्च बढे पनि हामीले बिरामीलाई उताबाट प्रोटेक्ट गऱ्यौँ भने मेडिकल प्रोफेसनमा काम गर्ने जो पनि छन् डाक्टर नर्स, यी सबैलाई प्रिकसन लिएर भगवानको नाउँमा हिम्मत गरेर हामीले अहिलेसम्म बिरामीहरूको उपचार गर्दै गयौँ। प्रत्येक दिन 2 देखि 3 जना मान्छे 4 जना मान्छे हाम्रो अस्पतालमा कहिलेकाहीँ 10-10 जना मान्छे पोजिटिभ आए। शङ्का लागे पनि तपाईँलाई कोभिड भएर भन्न मिल्दैन। फर्स्ट स्टेपमा त हामी बिरामीको नजिक जानै पर्यो, बिरामीको हालखबर सोध्नै पर्यो, त्यसपछि बल्ल कोभिड टेस्टको लागि पठाउने अवस्था आएको हुनाले बहुत कठिन परिस्थितिमा हामीले आफैलाई पनि जोगाएका छौँ र बिरामीहरूलाई पनि जोगाएर उपचार गरेको छौँ। तर अहिले पनि हामी यो समस्याबाट टाढा छैनौँ
म सबैजनासँग अपिल गर्न चाहन्छु कि अहिले पनि जो जहाँ हुनुहुन्छ उहाँहरूले अरूलाई दोष नलगाम, आफ्नो ज्यान आफै बचाम। जुन यो 3-4टा कुरा छन्, मास्क लगाउने, डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइज गर्ने, हात धुने, भिडभाडमा नजाने, यी कुराहरू व्यक्तिले आफ्नो ज्यानको सुरक्षा र आफ्नो परिवारको सुरक्षाको लागि कृपा गरेर यो कुरा अहिले केही समय अझ यो गर्नु नै बुद्धिमानी हुन्छ। किनभने अहिले पनि कोभिडको तेस्रो लहर, चौथो लहर आउने सम्भावना छ। त्यसले गर्दाखेरि हामी सबै सतर्क बसौँ, आफैलाई जोगाउँ र यो खर्च नहुने किसिमबाट जुन छन् यी कुराहरू, 4-5वटा कुराहरू, त्यो सबैलाई कृपा गरेर त्यो गर्नुहोस् भन्ने म अपिल गर्न चाहन्छु। मेरो तर्फबाट, हामी काठमाडौँ क्यान्सर सेन्टरको तर्फबाट यो गरेर हामी आफ्नो समाजलाई सुरक्षित पार्न जरुरी छ। क्यान्सरका पेसेन्टहरू जो घरमा हुनुहुन्छ होइन, यतिखेर उहाँले कोभिडबाट बच्नको लागि या कोभिड भइसक्यो उहाँलाई भने उहाँले थप सतर्कता के अपनाउनु पर्छ कि के भन्नुहुन्छ? सर्वप्रथम त क्यान्सरको बिरामीहरूले अब नेपाल सरकारसँग पनि आग्रह गर्छु, उहाँहरू शारीरिक रूपमा, मानसिक रूपमा निकै नै कमजोर भइसकेको हुनाले पहिले त्यो भ्याक्सिन दिने व्यवस्था उहाँहरूलाई गरिदिन पर्छ। त्यसले गर्दाखेरि क्यान्सरको बिरामीले निर्भीक रूपमा उहाँहरूले भ्याक्सिन लिनुपर्छ। भ्याक्सिनले के असर गर्दैन? भ्याक्सिनले राम्रो गर्छ, असर त गर्छ तर राम्रो असर गर्छ। होइन, त्यसले गर्दाखेरि क्यान्सरको बिरामीले लिनै पर्छ। यो कुरो मेसेज जानुपर्छ कि उहाँहरूलाई भ्याक्सिनले सकभर सबै क्यान्सरका बिरामी सबैले लिनुपर्छ, तर क्यान्सरको बिरामीले लिन प्राथमिकतामा राख्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, क्यान्सर भइसकेको बिरामीलाई यदि कोभिड छ भनेदेखि उहाँहरूको रेडियोथेरापीले गर्दा, केमोथेरापीले गर्दाखेरि शारीरिक अवस्था कमजोर हुने भएको हुनाले उहाँहरूले इमिडिएटली अस्पतालमा चिकित्सकको सम्पर्कमा आएर उपचार गराउनुपर्छ। आफै हेलचक्राइ गर्नुहुन्न। जुन कोभिडको शङ्काहरू, ज्वरो लाग्ने, खोकी लाग्ने, जुन आफूलाई सुरुमै त्यस्तो किसिमको शङ्का भयो भने तुरुन्तै पिसिआरको टेस्ट गर्ने र या कोभिडको टेस्ट गरेर आफ्नो नजिकको पाक परेको अस्पतालमा तुरुन्तका तुरुन्त सम्पर्क गर्नु नै बुद्धिमानी छ। अब यहाँ त एनएचआरसी, एनएमसी जस्तो ठाउँहरूमा पनि बसेर लामो समय काम गरिसक्नु भएको व्यक्ति हुन्छ होइन, यहाँलाई आफ्नो विषयमा विज्ञता पनि छ, प्लस पुलिसीको कुरा पनि थाहा छ। नेपालका दूरदराजहरू जहाँ अस्पताल छैनन्, जहाँ स्वास्थ्य कर्मीहरू पुगेका छैनन्, त्यहाँका बिरामीहरूले, त्यहाँका व्यक्तिहरूले उपचार पाउँदैन, समयमा औषधि पाउँदैन, सिटाबल नपर्ने ठाउँहरू छन्। त्यस्ता ठाउँहरूमा चाहिँ यो उपचार, क्यान्सरको उपचार कसरी पुर्याउनु पर्ला, कसरी पुर्याउने, सरकारले यसमा कसरी पहल गर्नुपर्छ, अलिकति यो पोलिसीको कुरा गरिदिनुहोस् न। अब अहिलेको यो कोभिडको महामारीले दुईवटा कुरा गर्यो हेर्नुहोस्। एउटा, प्रत्येक व्यक्तिलाई स्वास्थ्यको जागरुकता बढायो। व्यक्तिले बाँच्न पर्छ र स्वास्थ्य कतिको महत्त्वपूर्ण रहेछ भन्ने कुरा नागरिकले पनि बुझे। र यो कोभिडले गर्दाखेरि राजनीतिक पार्टी, राजनीतिक व्यक्तित्व, पोलिसीमा बसेका ब्युरोक्रेट, उहाँहरू सबैलाई यो महामारीले चेतना चाहिँ राम्रैसँग बढाइदिएको हो। किनभने यो कोभिड गरिबलाई लाग्ने, धनीलाई नलाग्ने भन्ने पनि भएन, सबका सब यसमा भए। र हाम्रो स्वास्थ्यको संरचना, इन्फ्रास्ट्रक्चर नेपालमा कस्तो रहेछ यसको पनि सबैजनाले राम्रोसँग बुझ्नुभयो। म मेडिकल एसोसिएसनमा महासचिव पनि बसेँ, अध्यक्ष पनि बसेँ, लामै समय बसेँ र स्वास्थ्य मन्त्रालयसँग निकटमा बस्दाखेरि यसमा बजेट दिनुहोस्, इन्फ्रास्ट्रक्चरमा खर्च गरौँ भन्दै पनि विभिन्न कारणले गर्दाखेरि चाहे जतिको बजेट नेपाल सरकारले स्वास्थ्यमा लगानी नगरेको कारणले गर्दाखेरि दूरदराज र गाउँमा जे पनि काठमाडौँमा हुनुपर्छ, यसमा कुनै दुईमत होइन। सेन्टर अफ एक्सेलेन्सहरू काठमाडौँमा केन्द्रमा हुनुपर्छ भन्ने पनि दुईमत रहेन। तर रिमोटमा जाने वातावरण जुन बनाउन अहिलेसम्म हामी सकेनौँ, जुन कि अहिलेको महामारीले हामीले सिकायो, अब यसपालि सरकारले ध्यान पनि पुगेको छ र नेताजीहरू र ब्युरोक्रेटको पनि ध्यान गएको हुनाले आगामी दिनमा स्वास्थ्यमा बजेट बढाएर जुन किसिमको सोचहरू सरकारले लिएको पनि छ, निर्वाचन क्षेत्रहरूमा 25 बेडको अस्पताल खोल्ने, गाविसहरूमा हेल्थ पोस्ट खोल्ने, त्यो नारामा मात्र सीमित नरहेर आजभोलिको चिकित्सकीय प्रणालीमा एउटा डाक्टर अथवा एउटा स्वास्थ्यकर्मीले मात्र पठाएर उपचार हुँदैन। त्यसको लागि टिम हुनुपर्छ, डाक्टर हुनुपर्छ, नर्स हुनुपर्छ, ल्याबको फेसिलिटिज हुनुपर्छ, इन्भेस्टिगेसनका फेसिलिटी हुनुपर्छ र घर हुनुपर्छ, औषधि हुनुपर्छ। यी 6वटा कुराहरू जहाँ
आवश्यकता छ त्यहाँ यो प्याकेजमै हामीले गऱ्यौँ भनेदेखि सहीमा स्वास्थ्यमा परिवर्तन आउँछ। यो जुन 6-7 वटा कुरा जुन एउटा आजभोलिको मोडर्न युगमा एउटा मान्छेको उपचार गर्न आवश्यक जुन यी 6-7 वटा कुराहरू छन् त्यसको एउटा प्याकेज बनाएर जुन किसिमको नीतिहरूले लिएको छ नेपाल सरकारले त्यो नीतिलाई सही रूपमा प्रयोगमा ल्याइदियो भने पनि हाम्रो देशमा राम्रो गरेर स्वास्थ्य सुधार हुन सक्छ। हाम्रो अग्रजहरूले इन्फ्रास्ट्रक्चरको हकमा राम्रै सोच बनाइएको छ। किनभने नाउँ सुन्नुभयो होला तपाईँले प्रत्येक गाउँमा प्रत्येक वडामा फिमेल भलन्टियरहरू हुनुहुन्छ, एफसीएचपी जसलाई भन्छौँ, जो संसारकै नमुना मानिन्छ र वास्तवमा हो पनि। अहिले तपाईँले त्यो व्यक्तिहरूले घर घर चिनेका छन्, घर घर चिनेछौँ, उहाँलाई हामीले सही सदुपयोग गरेर सही डाटा हामी लिन सक्छौँ। कुन रोग कति हो त्यो सुरु गर्न सक्छौँ। म नेपाल अनुसन्धान परिषदको चेयरम्यान हुँदाखेरि हामीले सिकल सेल एनेमिया बारबर्दियामा गएर गरेका थियौँ। काठमाडौँ क्यान्सर रजिस्ट्रीको प्रोग्राम सुरु गरेका थियौँ। त्यसले गर्दाखेरि हामी कहाँ सिस्टममा छ, एफसीएचबीदेखि लिएर केन्द्रसम्म छ। यी सबैलाई यदि हामीले प्रयोग गर्न सक्यौँ र सबैजनाले ध्यान दियौँ, आवश्यक बजेट दियौँ, इमान्दारीपूर्वक यो प्याकेज दियौँ भने यो सफल हुन्छ र स्वास्थ्य सुधार हुन्छ। यो डाक्टर गएन भन्ने कुरा म कहिलेकाहीँ मिडियाहरूमा हेर्छु, तर डाक्टरको सँगसँगै यो पुरै टिम गएर डाक्टरले उपचार गर्ने वातावरण भइदियो भने जान्छन्। अहिले नेपाल सरकारले लिएको अर्को एउटा नीति छ, दुर्गममा गयो भनेदेखि उसले पढ्न पाउने जुन अवसर पाउँदो रहेछ, त्यसले गर्दाखेरि अति दुर्गममा पनि जाने अवस्था छ। त्यस्तै गरेर ठाउँमा मेडिकल कलेजहरू पनि खुलेको छ। यी कुराहरूलाई अलिकति ध्यान पुर्याएर समय दिने हो भने सेन्ट्रल कमान्डका ब्युरोक्रेट र लिडरसिपले ध्यान दियो भने मलाई लाग्छ कि हामी स्वास्थ्य क्षेत्रमा नेपाली नागरिकलाई जसरी भूकम्प हामी पार लगायौँ, यो कोभिडमा पनि हामीले पार लगायौँ भने जनशक्ति त छ त, योग्य जनशक्ति त हाम्रो मुलुकमा त रहेछ त। त्यसले गर्दाखेरि यसलाई सही सदुपयोग हामीले गर्न सक्यौँ। उहाँहरूलाई नेपालमा बस्ने वातावरण यदि चिकित्सक या नर्सिङ स्वास्थ्यकर्मीलाई वातावरण बनाउन सक्यौँ भने हामीलाई खुसीको समय आउन सक्छ। हजुर, आजको कुराकानीमा अरू कुराहरूसँगै एउटा राम्रो कुरा के पनि आयो भने कुनै पनि व्यक्तिले, कुनै पनि नेपालीले क्यान्सर भएको छ भने पैसा नभएको कारणले उपचार नपाएर मृत्युवरण गर्नुपर्ने अवस्था आउँदैन भन्ने यहाँले भन्नुभयो होइन, त्यो निकै राम्रो कुरा भयो। चाहे प्राइभेट सेक्टरबाट होस् चाहे गभर्मेन्ट सेक्टरबाट होस्, त्यो एकदमै राम्रो कुरा हो। त्यस्ता बिरामीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ जोसँग आर्थिक अभाव छ, जसले चाहिँ उपचार गर्न सक्नुभएको छैन क्यान्सरको पैसा नभएको कारणले गर्दा, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ, के आग्रह गर्नुहुन्छ भन्नुहोस्। सर्वप्रथम त आफूलाई शङ्का लाग्न साथै लाग्छ कि मलाई जसरी मैले भने कुनै गिर्खा आएको छ, ब्लिडिङ भइराखेको छ, पिसाबमा रगत आएको छ, बच्चा महिनावारी हुने बेलाभन्दा फरक टाइममा ब्लिडिङ भएको छ, सुरुको अवस्थामा आइयो भने उपचार पनि कम खर्चिलो हुन्छ, निको पनि हुन्छ। पहिले रोग पत्ता लगाइसकेपछि नेपाल सरकारले पनि सहयोग गरेकै छ। त्यसले गर्दाखेरि यदि कसैसँग पैसाको अभाव छ त्यही कारणले उपचारबाट वञ्चित कोही पनि हामी हुन दिँदैनौँ। त्यही भएर म काठमाडौँ क्यान्सर सेन्टरबाट यही मेसेज दिन्छु, आफूलाई शङ्का लागेपछि सुरुकै अवस्थामा डायग्नोसिस गरौँ र पैसाको कारणले उपचार हुन्न भन्ने मानसिकताबाट अन्त होस्, आउनुहोस् हामी उपचार गरौँ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
हजुर, अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हामी पछिल्लो समयमा एकदम सोखिन बन्दै गएका छौँ। हाम्रो जीवनशैली फरक बन्दै गएको छ। हामी खानेकुराहरू पनि स्वास्थ्यको कुरालाई ध्यान नदिइकन खान थालेका छौँ, स्वादको लागि खान थालेका छौँ, कम सुत्न थालेका छौँ, शारीरिक अभ्यास कम गर्न थालेका छौँ, तनावमा बाँच्न थालेका छौँ। त्यसले गर्दा धेरै रोगहरू निम्त्याइरहेका छौँ है भनेर विज्ञले बारम्बार भन्दै आएका छन्। त्यसो भए हामीले वास्तवमा हाम्रो जीवनशैली कस्तो अपनाउनु पर्थ्यो, खास जीवनशैली कस्तो हुनु पर्थ्यो, हामीले निरोगी रहने हो भने, स्वस्थ रहने हो भने के कुरामा ध्यान दिनुपर्छ? फेरि अहिले महामारीको समयमा त हामीले झन् धेरै ध्यान दिनुपर्छ होला। त्यसो भए हामीले ध्यान दिनुपर्ने कुराहरू के छन्? यी सबै कुरा समेटेर हामीले यो सेगमेन्टमा विभिन्न विज्ञका सुझाव प्रस्तुत गरिरहेका छौँ। विज्ञले आफ्नो विज्ञताको आधारमा, विषयको आधारमा जानकारीहरू दिने गर्नुभएको छ। त्यही क्रममा आज पनि एकजना विज्ञको सुझाव हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् एकैछिन हेरौँ यो सेगमेन्ट मेरो जीवनशैली। नमस्ते, म प्रणव डाक्टर जयन्ती ढुङ्गाना, कन्सल्टेन्ट साइकाट्रिस्ट, हाल नेपाल प्रहरी अस्पतालमा कार्यरत छु। मानसिक हिसाबले मानिस स्वस्थ हुनलाई मानिसले आफ्ना दैनिक जीवनमा आउने तनावहरूलाई सजिलरी कोप अप गर्न सक्छ। त्यसै गरी आफ्नो समाजमा केही योगदानहरू गर्न सक्छ, जीवनमा केही उपलब्धिमूलक कामहरू गर्न सक्छ। र मानसिक हिसाबले स्वस्थ रहनलाई चाहिँ तनाव व्यवस्थापन अति नै जरुरी र महत्त्वपूर्ण छ। तनाव व्यवस्थापनमा विभिन्न कुराहरूलाई हामीले फोकस गर्नुपर्छ। पहिलो, हामीले खानाहरू खाँदाखेरि सकेसम्म बाहिरी प्याकेटेड फुड, जङ्क फुडहरू नखाने, स्वस्थ हेल्दी यानि कि ब्यालेन्स डाइट खानु पर्यो। तपाईँको प्रोटिनको, कार्बोहाइड्रेटको, त्यसै गरी हरिया सागसब्जी, फलफुलहरूको मात्रा प्रशस्त मात्रामा खानु पर्यो। त्यसै गरी नियमित एक्सर्साइजहरू गर्नु पर्यो। एक्सर्साइजमा तपाईँले योगा गर्न सक्नुहुन्छ, स्ट्रेचिङहरू गर्न सक्नुहुन्छ, मेडिटेसनहरू गर्न सक्नुहुन्छ। तपाईँले आफू स्वस्थ रहनलाई, आफ्नो तनाव कम गर्नलाई त आफ्नो लागि समय निकाल्नुपर्छ। आफ्नो लागि समय 24 घन्टामा 15 मिनट, आधी घन्टा आफ्नो समय निकालेर त्यसमा चाहिँ के कुराले गर्दा आफूलाई मनोरञ्जन हुन्छ त, आफ्नो रुचि के छ, त्यो बेलामा कसैले नै डिस्टर्ब नगर्ने जसरी आफ्नो मनोरञ्जन, आफ्नो कार्यहरू गर्न सक्नुहुन्छ। गेमहरू खेल्न सक्नुहुन्छ, पेन्टिङहरू गर्न सक्नुहुन्छ, स्केचिङ गर्न सक्नुहुन्छ, डान्स, म्युजिक, वाट एभर यु वान्ट, जे गर्न सक्नुहुन्छ ती कार्यहरू गर्न सक्नुहुन्छ। अर्को भनेको सोचाइको हिसाबले मनमा विभिन्न सोचाइहरू आउँछ, त्यसलाई कसरी व्यवस्थापन गर्ने त? हामीलाई तनाव या सोचाइ जब मनमा कुरा धेरै खेल्छ तब नै हामीलाई सोचाइ धेरै आउँछ। त्यो कारणले सोचाइ कन्ट्रोल गर्नलाई तपाईँले आफूसँग विश्वास भएको व्यक्ति, आफ्नो विश्वसनीय व्यक्तिलाई खुलेर त्यो कुराहरू सेयर गर्नु पर्यो। र तपाईँको अगाडिको व्यक्ति, जो सुन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ केही एउटा कन्क्लुजन ननिकालिकन अगाडिको व्यक्तिलाई तनाव भएको अवस्था आफूलाई परेमा आफूलाई कस्तो चाहन्छु भन्ने अनुभूति गरिदिएर सुन्दैन भयो भने जो व्यक्तिले तनाव सेयर गरिरहेको छ त्यो व्यक्तिलाई अति नै सहयोगी र उपयोगी हुनसक्छ। त्यसलाई चाहिँ हामीले इम्प्याथेटिक लिसनिङ भन्छौँ। त्यसै गरी अर्को भनेको, तपाईँले यदि सुन्ने मान्छे कोही छैन या तपाईँको कोही सहारै छैन भने तपाईँले ऐना अगाडि उभिएर या कुनै रुखहरूको अगाडि केही एउटा मान्छे इमेजिन गरेर भन्न सक्नुहुन्छ। अर्को भनेको डायरीहरू, जर्नलहरू लेख्न सक्नुहुन्छ। त्यसै गरी जति तपाईँले आफ्नो मनमा कुराहरू गुम्साएर राख्नुभयो त्यति त्यो कुराहरूले चाहिँ तपाईँलाई कुनै न कुनै फर्ममा, शारीरिक रूपमा या भावनात्मक रूपमा, मानसिक रूपमा लक्षणहरू देखाइरहेको हुन्छ। त्यो कारणले जति सक्दो आफूलाई तनाव भएका कुराहरू चाहिँ फ्री फ्र्याङ्क भएर अगाडि भन्न सकिएको राम्रो। अर्को भनेको तपाईँको टार्गेट के, तपाईँको उद्देश्य के। हामीले जहिले पनि उद्देश्य लिँदा आफूले एचिभेबल या कि यतिसम्म चाहिँ मेरो बसले भ्याउँछ, त्योभन्दा बियोन्ड, त्योभन्दा बाहिर चाहिँ मैले सक्दिनँ भनेर एचिभेबल एम राख्नुभयो, टार्गेट राख्नुभयो भने तपाईँलाई त्यसले गर्दा धेरै तनाव हुँदैन। तपाईँलाई तनाव केही हदसम्म फलदायी, उपयोगी पनि हुन्छ। त्यसले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ। तर त्यही कार्यले चाहिँ तपाईँलाई नकारात्मक असर देखाउन थाल्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले नकारात्मक तनाव भन्छौँ। त्यसै गरी अर्को तनाव व्यवस्थापनमा चाहिँ तपाईँको डिप ब्रिदिङ एक्सर्साइज, यो चाहिँ अति नै उपयोगी र एकदम सजिलो तरिका छ। तपाईँले आफ्नो ढाड कम्मर सिधा राखेर 4 सेकेन्डसम्म लामो सास नाकले तान्नुहोस्, 4 सेकेन्ड रोक्नुहोस् र 8 सेकेन्ड लगाएर मुखले बाहिर फ्याँक्नुहोस्। तान्दाखेरि नाकले तान्नुहोस्, फ्याल्दा मुखले फ्याँक्नुहोस् र तान्दा तपाईँको छातीको, पेटको मासुहरू तन्केको अनुभव हुन्छ। त्यो अनुभवलाई मात्र आफूले अनुभव गर्ने कोसिस गर्नुहोस्।
रोक्दाखेरि तपाईँलाई रोक्दा जुन प्रेसर लाग्छ, जुन इफोर्ट लाग्छ त्यसमा फोकस गर्नुहोस् र निकाल्दाखेरि तपाईँको हावा बाहिर निस्केपछि जुन रिल्याक्स हुन्छ त्यसमा फोकस गर्नुहोस्। यसलाई डिप ब्रिदिङ एक्सर्साइज भन्छ। तपाईँले युट्युबमा गुगलमा भिडियोहरू धेरै पाउनुहुन्छ र यो नियमित गर्नुभयो भने चाहिँ तपाईँलाई धेरै हदसम्म रिल्याक्सेसन हुन्छ। निन्द्राको लागि हामीले स्लिप हाइजिन यानि कि निन्द्रालाई कसरी इफेक्टिभ बनाउने त, निन्द्रा रेगुलर गराउन निन्द्राको सरसफाइ कसरी गर्नुपर्छ भन्ने कुरामा पनि म यहाँहरूलाई केही कुरा भन्न चाहन्छु। विशेष गरिकन निन्द्रा इफेक्टिभ बनाउन मान्छेलाई लामो निन्द्रा नबिग्रिनको लागि पहिलो मुख्य बुदा भनेको हामीले एउटै समयमा सुत्ने र उठ्ने फिक्स टाइमिङ गर्नुपर्छ। तपाईँले एउटा फिक्स टाइमिङ बनाउनुहोस्। 10 देखि 4 उठ्नुहुन्छ या 10 देखि 5 भने तपाईँले त्यही टाइममा चाहिँ तपाईँ एकदम स्ट्रिक्ट अप हुनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो। आज चाहिँ म 12 बजेसम्म काम गर्छु, बिहान चाहिँ 7 बजेसम्म सुत्छु भनेर भन्न पाइएन। यसको रिजन के हो भन्दा तपाईँले एउटै रुटिन बनाइराख्नु भएपछि तपाईँले निन्द्रा लगाउने हर्मोनहरू त्यही अनुसारले दिमागले त्यही टाइममा रिलिज गर्छ र तपाईँलाई निन्द्रा लाग्न सहयोग हुन्छ। दोस्रो कुरा भनेको अनिवार्य अँधेरो कोठामा सुतौँ। हामीलाई निन्द्रा लाग्नलाई जुन मेलाटोनिन भन्ने हर्मोन चाहिन्छ, दिमागले जुन निकाल्छ त्यो अँध्यारोमा मात्र निकाल्छ। तेस्रो, तपाईँले मोबाइल, टिभी, कम्प्युटर, ल्यापटप कुनै पनि कुराहरू सकेसम्म सुत्नु अगाडि प्रयोग नगर्नुहोस् र जति तपाईँले इन्टरनेटको प्रयोग गर्नुहुन्छ तपाईँको ब्रेन त्यत्तिकै एक्टिभ भइरहेको हुन्छ र निन्द्रालाई डिस्टर्ब हुन्छ। अर्को भनेको तपाईँले सुत्नु अगाडि यदि निन्द्रा नलागेको खण्डमा टाइम सेट गरेको छु तर निन्द्रा लागेन भने एउटा सुमधुर सङ्गीत जसमा तपाईँको टोन पिच उच्च पनि नहोस् घट्दा पनि नघटोस्, मेलोडियस या इन्स्ट्रुमेन्टल म्युजिकहरू सुन्न सक्नुहुन्छ। तर आँखाले कुनै पनि लाइट स्क्रिन भएको कम्प्युटर मोबाइलहरू चाहिँ नचलाउनुहोस्। अर्को, आफू सुत्ने कोठा आवाजहरू नआउने, जस्तै रोडको साइडमा छ भने सुत्ने कोठालाई चेन्ज गर्नु पर्यो। अलिकति गर्मी छ भने शीतल हुने कोठामा सुत्नु पर्यो। टेम्परेचर र इन्भाइरोमेन्टहरू मिलाउनु पर्यो। नमस्ते दिदी। बस्नुहोस्। भोलि आमासम्मको बैठक छ, खबर गर्न आएको बहिनी। हुन्छ दिदी, म पनि तपाईँलाई नै भेट्न भनेर जान लागेकी थिएँ। हेर्नुहोस् न, मेरो बच्चालाई पखाला सुरु भयो। लौ न दिदी, के गर्ने होला अब? बच्चालाई पखाला सुरु हुन साथ अरू बेलाको भन्दा झोल चिज पटक पटक बढी मात्रामा खुवाउनुपर्छ। गेडाउडीको रस, भातको माड, दालको रस, फलफुलको रस, आमाको दुध, अनि यो पुनर्जलीय झोल पनि खुवाउनुपर्छ। यो पुनर्जलीय झोल सँगसँगै यो जिन्छ कि 10 दिनसम्म नबिराइकन खुवाउनुपर्छ। बच्चालाई झाडा पखाला सुरु हुनासाथ तुरुन्त घरेलु उपचार सुरु गरौँ। तर बच्चा ज्यादै तिर्खाएमा, दिशामा रगत देखा परेमा, खाना पिउन नसक्ने, झन बिरामी भएमा, ज्वरो आएमा, तारन्तार बान्ता भइरहेमा उपचारको लागि तुरुन्त स्वास्थ्य संस्थामा लैजाउँ। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 5293 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041।
हजुर, समय सकिन आँट्यो, अब छुट्टिनुपर्छ। दैनिक कार्यक्रममा भोलि फेरि आउँछौँ। अवधि 1 घण्टा भए पनि महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दा एकैछिनमा सकिए जस्तो लाग्छ। एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा त यो कार्यक्रम आउँछ नि। यी बाहेक विभिन्न सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुन्छ। जस्तै हामीले स्क्रिनमा देखाइरहेका छौँ, युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा हेर्न सक्नुहुन्छ, वेबसाइटमा हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। एनटिभीको आधिकारिक फेसबुक पेज जुन छ नेपाल टेलिभिजन, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँले स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छन् भने पनि हामीलाई लेखेर पठाउनुहोस् या कुनै पनि माध्यमबाट पठाउनुहोस्। हामी तिनलाई सम्बोधन गर्नेछौँ र उत्तर खोज्ने प्रयास गर्छौँ। त्यसको लागि फोन गर्न सक्नुहुन्छ। हामीले टेलिफोनमा नम्बर देखिरहेका छौँ, त्यसमा फोन गर्नुभयो भने हामी डाइरेक्ट नै उठाउँछौँ। त्यही नम्बरमा एसएमएस गर्दा पनि हुन्छ, भाइबर गर्दा पनि हुन्छ। हामीले यहाँहरूलाई भन्दै आएका छौँ कि कार्यक्रम कस्तो लाग्छ, सल्लाह प्रतिक्रिया सुझाव पनि दिनुहोला। तिनलाई पनि आधार मान्दै हामी अगाडि बढ्नेछौँ भनेर ती हाम्रा मार्गदर्शक हुन्। स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा छ या प्रश्न छ भने पनि पठाउनुहोस्। यिनै ठेगानामा, यिनै माध्यमबाट हामी तिनलाई पनि सम्बोधन गर्नेछौँ, उत्तर खोज्ने प्रयास गर्नेछौँ। अब छुट्टिन्छौँ आजलाई। भोलि फेरि भेट्नु त सधैँ छ। स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। फेरि पनि भन्छौँ, समयमै उपचार गर्यो भने हरेक रोगको उपचार सम्भव छ। त्यसले गर्दा समयमै उपचार गरौँ, नियमित जाँच गराउँ, समस्या नदेखिकन अस्पताल जाने बानी बसालौँ। किनभने हामी समस्या देखेपछि मात्र अस्पताल जान्छौँ, तर होइन, नियमित जाँच पनि गरौँ। आजका स्वास्थ्यकर्मीले भन्नुभयो जस्तै त्यो भयो भने हामी निरोगी बन्न सक्छौँ। भोलि भेटौँला। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्ते।